सम्पूर्ण नमस्कार। यति बेला बिहानको 6:25 भएको छ। म घान्द्रुक गाउँमा छु। बिहानको दृश्य हेरौँ है त। यति बेला म चाहिँ घान्द्रुकको मध्य भागतिर घान्द्रुक गाउँको मध्य भागतिर चाहिँ यहाँ छु। बिहानको समय यहाँबाट यस्तो देखिएको छ। यो म अहिले बसेको बिल्डिङमा चाहिँ एनटिसीको टावर पनि रहेछ। यो ब्याङ्क भएको बिल्डिङ हो। यहाँ चाहिँ पाहुनाहरू पनि बस्ने होटल पनि व्यवस्थापन रहेछ तल्लोतिर, तल्लो फ्लोरमा। यहाँबाट चाहिँ माछापुच्छ्रे, यो माछापुच्छ्रे हिमाल चाहिँ यहाँनिर देखिएको छ भने यतातिर अन्नपूर्ण हिमाल चाहिँ बादलले छेकेको छ। एकछिनमा खुल्ला सायद। यस्तो छ यहाँको गाउँ साथीहरू। अत्यन्त रमाइलो छ, चिसो पनि छ। यो ठाउँ चाहिँ गुरुङ समुदायको परम्परा र संस्कृति झल्किने खालका गतिविधिहरू यहाँ देख्न पाइन्छ र अनेक ठाउँबाट नेपालका पर्यटकहरू यहाँ आउने गरेको पाइन्छ। वहाँनिर चाहिँ बस स्टप, बसहरू पनि त्यहाँ छन् कि यहाँनिर बस स्टप काउन्टरहरू त्यहाँ छ। काउन्टरको नजिकै हामी छौँ। अब चाहिँ दिनभरि यो गाउँ चाहिँ हेरिनेछ आज।